गजरी गाउँपालिका वडा नम्बर 1 मा पर्ने पृथ्वीराज मार्ग हाइवेको लाइभ दृश्य यो कोदो भन्ने ठाउँको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ हिजो आएको चिसो नदी बाढीको कारणले हिलो सडक यो राजमार्गमा पसेको हुनाले चाहिँ हिलो पन्छ्याउने कार्य भइरहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ एउटा एक्सकाभेटर टिपरमा लोड गरिरहनु भएको छ भने लोडरले यो हिलो धकालेर लिएर आउने कार्य भइरहेको छ। गाइस तपाईँहरूले देखिरहनु भएको छ एउटा लोडरले यसरी हिलो धकालेर लिएर आइरहनु भएको छ, देखिरहनु भएको छ दृश्यमा। गाइस यो हिलो चाहिँ लोडरले हिजो दिउँसोदेखि उहाँहरूले सक्दो प्रयास गरिरहनु भएको छ। यसरी हिलो पन्छ्याउँदै पनि बाटो दिनको 3-4 भइसकेको छ, अझ पनि पुगिसकेको छैन। यता 3वटा जेसिबी र यता एउटा लोडर लगाएर चाहिँ उहाँहरूले सक्दो प्रयास गरेर चाहिँ यो हिलो सडकदेखि हिलो पन्छ्याउने कार्य गरिरहनु भएको छ। त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। गजरी गाउँपालिका सरकारलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ छेउछाउमा देखिएको घरहरू सबै हिलोले पुगेको छ। गाइस तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट लाइक सेयर गर्नुहोला र पेजलाई फलो पनि गर्नुहोला। गाइस हस् त धन्यवाद। यो हिलो चाहिँ एक्सकाभेटरले दही उठाए जसरी उठाइरहनु भएको छ उहाँले हिलो। दृश्यमा देखिएको गजरी गाउँपालिका वडा नम्बर 1 मा पर्ने पृथ्वी राजमार्ग हाइवेको कुलाउँदो भन्ने ठाउँ है त गाइस।